practical, honest question. तपाईले कहिले सोध्नु भएको छ तपाई यो पृथ्वीमा के गर्दै हुनुहुन्छ? तपाई कहाँबाट तपाईको सुरुवात भयो, तपाई कहाँ जाँदै हुनुहुन्छ र तपाई के गर्दै हुनुहुन्छ, के को लागि तपाईलाई परमेश्वरले बनाउनु भयो? Very important question. कुनै पनि मानिसको जिन्दगीमा तीनटा दिन एकदमै महत्त्वपूर्ण हुन्छ। तीनटा दिन। पहिलो दिन उसको जन्म भएको दिन। कति तपाईहरुलाई त थाहा छैन होला तपाईहरु कसरी जन्मिनु भयो, कुन ठाउँमा जन्मिनु भयो, कुन हालतमा जन्मिनु भयो, तपाई हस्पिटलमा जन्मिनुभयो कि तपाई गोठमा जन्मिनुभयो कि तपाई पहाडमा जन्मिनु भयो कि we don't know कुन परिस्थितिमा तपाईको जन्म भएको। सायद मेजोरिटी तपाईहरुलाई थाहा छैन होला, रिमेम्बर छैन त्यो। म ग्यारेन्टी साथ भन्न सक्छु मलाई पनि थाहा छैन मेरो जन्म एक्ज्याक्टली भएको समय म कस्तो थिएँ, कुन हालतमा थिएँ। त्यो चाहिँ मेरो आमालाई सोध्यो भने उहाँले भन्न सक्नुहुन्छ। जन्म भएको दिन एकदम इम्पोर्टेन्ट छ मानिसको, कारण त्यो दिन उसको सुरुवात भएको दिन हो, उसको पृथ्वीको यात्रामा स्टार्टिङ भएको दिन हो। बहुत इम्पोर्टेन्ट छ त्यो दिन। उसले पहिलोचोटि सास लिएको दिन र त्यो कस्तो हुन्छ त्यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेको छु। जतिजना ड्याडीहरू हुनुहुन्छ स्पेसली अस्ट्रेलियामा तपाईले सायद एक्सपिरियन्स गर्नुभएको होला, कारण नेपालमा चाहिँ तपाईहरुलाई हस्पिटलमा जानु दिँदैन भन्ने सुनेको थिएँ। जहाँनिर लेबर हुन्छ त्यहाँनिर जानु दिँदैन। तर धेरै नेपाली ड्याडीहरूलाई नेपालमा भएको जन्म भएको छोराछोरीको हालत कस्तो उनीहरूलाई थाहा छैन, त्यो एक्सपिरियन्स छैन। तर हामी अस्ट्रेलियामा भएकोलाई चाहिँ अलाउड छ, हामी जान सक्छौँ, हेर्न सक्छौँ र मैले त्यो देखेको छु, मैले हेरेको छु। बहुत इम्पोर्टेन्ट दिन हो त्यो। र त्यो दिन एक्चुअली पछाडि चाहिँ मैले स्त्रीहरूलाई अरू धेरै सम्मान गर्न थालेको छु, कारण यति पेनफुल प्रोसेस भएर उनीहरूले एउटा बच्चाको जन्म दिन्छ। मैले त्यो देखेको छु र त्यो देख्दा त्यो एक्सपिरियन्स मलाई लाग्यो वाउ, दे आर रियली ब्रेभ। आज तालिबानहरूले केटीहरूलाई हेप्छ, हेला गर्छ, तर इन रियालिटी नो, हामीहरूले स्त्री जातिलाई अडोर गर्नुपर्छ, हामीले उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ। त्यो चाहिँ मैले देखेको छु। एनिवे जन्म भएको दिन बहुत इम्पोर्टेन्ट छ, सुरुवात भएको दिन। दोस्रो दिन मानिसको जीवनमा इम्पोर्टेन्ट दिन चाहिँ उसले जुन दिन डिस्कभर गर्छ, उसले जुन दिन उसलाई रियलाइज हुन्छ, जुन दिन उसलाई पत्ता लाग्छ ऊ कुन उद्देश्यले पृथ्वीमा उसको जन्म भयो। What's his purpose or her purpose? उसको एक्जिस्टेन्सको उद्देश्य के हो? त्यो कुरा चाहिँ उसले जुन दिन त्यो रेभेलेसन उसकोमा आउँछ, जुन दिन त्यो दिन उसले बुझ्छ, उसलाई रियलाइज हुन्छ, त्यो भेरी इम्पोर्टेन्ट दिन। र तेस्रो चाहिँ जुन दिन उसको अन्त हुन्छ, कारण उसको यात्रा सकिन्छ, तर त्यो अन्तको दिनमा चाहिँ उसले आफ्नो रेसलाई कसरी पुरा गर्यो, आफ्नो दौडलाई उसले कसरी पुरा गर्यो, उसले आफ्नो जीवनमा के गर्यो त? परमेश्वरले दिनुभएको समय, परमेश्वरले दिनुभएको गिफ्ट, परमेश्वरले जुन डेस्टिनी भन्छौँ या जुन पर्पस दिएर पृथ्वीमा राखिएको थियो, त्यो पर्पस त्यो व्यक्तिले पुरा गर्यो कि गरेन? जेनरली
मान्छेहरूलाई तपाईँले प्रश्न गर्नुभयो भने ओके व्हाट्स योर पर्पस इन लाइफ, तिम्रो जिन्दगीको उद्देश्य के हो? कुनै पनि व्यक्तिलाई, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, सायद तपाईँले एन्सर यस्तो पाउनुहुन्छ। Get an education, get a training, get a job, build a career, get married, buy a house, have kids, pay off mortgage as soon as possible, put more investment property or share, and have a retirement plan. त्यो जहाँ पनि त्यही हुन्छ प्राय मान्छेको बेसिक क्वेसन गर्नुभयो भने व्हाट्स योर पर्पस इन लाइफ भन्यो भने सायद त्यो व्यक्तिले तपाईँलाई त्यसरी नै माई जेनरल पर्पस लाइक दिस, ओके, आई वान्ट टु गेट अ नाइस जब, हाई पेइङ जब, एकदम राम्रो पोजिसनमा म काम गर्न चाहन्छु, म धेरै पैसा कमाउन चाहन्छु, म इन्भेस्ट गर्न चाहन्छु, म फाइनेन्सियली फ्री हुन चाहन्छु, मसँग अरू इन्भेस्टमेन्ट प्रपर्टीहरू भएको होस् र मेरो छोराछोरीलाई एकदम बेस्ट एजुकेसन, बेस्ट क्लास, बेस्ट युनिभर्सिटीमा म पढाउन चाहन्छु, अनि म आरामको रिटायरमेन्ट बिताउन चाहन्छु। द्याट्स माई पर्पस। यदि त्यो प्रश्न क्रिस्चियनलाई गर्नुभयो भने एक्ज्याक्टली प्राय त्यही हुन्छ, प्लसमा एउटा लाइन हुन्छ प्रायको, त्यो लाइन हो अटेन्ड द चर्च। म चर्च अटेन्ड पनि गर्छु, विच मिन्स 2 hours a week, 2-3 घन्टा एभरेज प्लस माइनस चाहिँ म चर्च पनि जान्छु। द्याट्स ओन्ली डिफरेन्स, देयर इज नथिङ मच डिफरेन्स हेर्दाखेरि। तर ट्रुली हामीले कहिले सिरियसली सोधेको छौँ, प्रश्न गरेको छौँ आफैलाई? कारण परमेश्वरले हामीलाई करियर डिजाइन गर्नुलाई, मेक अ लट अफ मनी, इजी रिटायरमेन्ट को लागि उहाँले अवश्य नै डिजाइन गर्नुभएको छैन, म विश्वास गर्छु। पहिलो कुरा हामीले रियलाइज गर्नुपर्ने कुरा के छ भने परमेश्वरले उद्देश्य बिना के पनि बनाउनु भएको छैन। तपाईले हेर्नुहोस् युनिभर्समा सोलर सिस्टम आज हामीले स्कुलमा युनिभर्सिटीमा पढ्छौँ, घाम प्लस 9वटा ग्रहहरू, कतिले अब अहिले 8-9मा झगडा भइरहेछ, तर जेनरली 9वटा ग्रहहरू छन्। अर्को पनि छ भन्दैछ साइन्सले, सानो छ अरे, घाम बिचमा छ, घामले ताप दिएको छ। इमेजिन गर्नुहोस् यदि घाम छैन भने पृथ्वीमा हामी बाँच्न सक्दैनौँ। यो एकदमै जाडो ठन्डी भएर आइसको ढिक्का भइहाल्छ। त्यो घाम बनाउनु भयो परमेश्वरले, त्यसको उद्देश्य छ नि त, के त बिचमा बस है घाम, ताप दे तैँले ग्रहहरूलाई, अनि तँलाई म ग्राभिटी दिन्छु, त्यो ग्राभिटीले तैँले पुरा 9वटा प्लानेटले जसले वरिपरि घुमा, अनि त्यो तापले त्यो प्रकाश दे, अनि उज्यालो हुन्छ पृथ्वीमा। त्यो उज्यालो भएपछि यहाँ भएका सबै जीव जन्तुहरूले देख्न सक्छ, हेर्न सक्छ। परमेश्वरले घाम बनाउनु भयो, फोकटमा कामै नलाग्ने, पर्पसलेस भएर उहाँले बनाउनु भएन। इभन मुन बनाउनु भयो, ओके मुन त यहाँ बस, पृथ्वीलाई घुम वरिपरि, ओके। घुम्दाखेरि पनि अहिले अब साइन्सले पत्ता लाग्यो पर्फेक्ट सर्कलमा घुम्दैन, इक्लिप्समा घुम्छ भनेको छ। अलिकति नजिक अनि टाढो, अनि फेरि नजिक अनि टाढो हुन्छ अरे। त्यसको पनि उद्देश्य छ परमेश्वरले त्यो बनाउँदाखेरि, अघि तैँले चाहिँ यसरी घुम है भनेर भनिदिनु भयो। उहाँले हावा बनाउनु भयो। आज हामी थाहा छ हावा भएन भने, अक्सिजन भएन भने हामी कोही पनि बाँच्न सक्दैनौँ। पानी बनाउनु भयो, चराचुरुङ्गी बनाउनु भयो, माछा बनाउनु भयो, प्लान्ट्सहरू बनाउनु भयो। आज हामीले बुझ्दैछौँ
प्लान्ट्सले अक्सिजन बनाउँछ अरे घामको प्रकाश लिएर। फोटोसिन्थेसिस भने हामीले पढेछौँ नि स्कुलमा होइन, यदि घाम भएन भने फोटोसिन्थेसिस हुँदैन, फोटोसिन्थेसिस भने अक्सिजन हुँदैन, पृथ्वी अक्सिजन लेस भएपछि यहाँ कुनै जीव जन्तुहरू बाँच्न सक्दैन। मैले भन्नु खोजेको कि परमेश्वरले जे कुरा पनि तपाईँले जुनै ठाउँमा हेर्नु, जब बनाउनुहुन्छ नि त्यहाँनिर एउटा उद्देश्य लिएर बनाउनु भएको छ। उद्देश्य बिना पर्पस के कुरा पनि उहाँले बनाउनु भएको छैन। त्यो चाहिँ हामीले रियलाइज गर्नुपर्ने फर्स्ट कुरा हो। जे कुरामा एउटा उद्देश्य लिएर चाहिँ उहाँले बनाउनु भएको छ, एउटा बिग रेभेलेसन कुरा हो त्यो। मैले एउटा स्टोरी पढ्दै थिएँ, एउटा अमेरिकामा भएको घटना अरे, रेड इन्डियनले भनेको घटना। एक दिन एउटा रेड इन्डियनले एउटा इगलको अन्डा भेटेछ, कताबाट झर्यो तल, अरे यो त इगलको अन्डा, चिन्यो उसले, खोजी हिँड्यो कहाँ रहेछ यो, कुन गुणबाट झरेछ, गुण भेटेन उसले, तर फुटेको छैन, राम्रै छ अन्डा, ल अब के गरौँ यसलाई। अनि उसले चाहिँ एउटा त्यो पेरी चिकन भन्ने पाउँछ अमेरिकामा, चिकन जस्तै हुन्छ, त्यो बिहेभियर चिकन जस्तै हो, त्यो चिकन जस्तै खान्छ, चिकन जस्तै खोताल्छ, केही फरक छैन, अलि रूप मात्रै फरक छ। अनि उसले त्यो पेरी चिकनको नेस्टमा गोडमा राखिदियो अरे त्यो इगलको अन्डालाई। अनि अब पेरी चिकनले अन्डा मेरो हो कि होइन उसले चिनेन, ऊ थाहा बस्यो। अनि त्यो चिकनबाट, त्यो अन्डाबाट उसको अफकोर्स अरू चल्लाहरू जन्मियो, प्लस इगलको चल्ला पनि जन्मियो। अनि त्यो इगलको चल्ला बढ्दै गयो, अनि जे गर्यो पेरी चिकनले, त्यो इगलले पनि त्यसै गर्यो अरे। पेरी चिकनले यसो खोताल्छ नि होइन, हामीले देखेछौँ नि चिकनले नेपालमा, यहाँ पनि त्यही गर्छ, यसो खुट्टाले खोताल्छ नि, यसो के किराहरू पक खान्छ, जे भेट्छ। त्यो इगलले पनि त्यही गर्यो अरे, खोताल्यो, त्यसरी हिँड्ने, उसको हिँड्ने डुलाइ हरेक एक्टिभिटी। अनि त्यो इन्डियनले हेरेर छक्कै पर्यो अरे, अरे यसले जे गर्यो त्यही मात्रै गर्छ, त्यो भुइँको कुरा जे खोताल्दै खान्छ त्यस्तै एक्ज्याक्टली। अनि एक दिन माथिबाट एउटा ठुलो इगल, जुन उसको जात हो, जुन उनको स्पिसिज हो, उड्दै थियो अरे। अनि त्यसले पनि यसो हेऱ्यो अरे, कस्तो दामी, कस्तो चरा यो, आकाशबाट यस्तो उड्दैछ यो। अनि त्यसको आमा भनौँ न, पेरी चिकन आमाले त्यो के हो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ एकदम ठुलो इगल हो, यो चरा जातिमा, चरा स्पिसिस सबैभन्दा यो एकदम राजा जस्तो हो, यो ठुलो एकदम यो भयङ्कर व्यक्ति हो यो। ओहो भनेर हेरेर उसले माथिबाट। अनि उसको पेरी चिकन आमाले चाहिँ तँ चाहिँ नि बुझिस्, त्यस्तो हुन्छ भनेर कहिले पनि त नसोच, बुझिस्, तँ त्यस्तो हुनु सक्दैनस्, ओके, तँ पेरी चिकन हो यस्तै खोताल्दै हिँड्ने हो, ओके भनेर उसलाई गाली गर्यो अरे। अनि त्यो इगल बढ्दै गयो, हुर्किँदै गयो, बुढो भयो अरे, अनि लास्टमा मर्यो अरे। व्हाट अ सैड स्टोरी। इगललाई उसको डेस्टिनी, उसको पर्पस जुन तरिकाले बनाएको थियो त्यो पूरा हुन सकेन। ऊ कहिले आकाशमा पनि उडेन, ऊ खालि त्यो खोदाल्दै चिकन जस्तै हिँड्ने all his life। हामी पनि त्यस्तै हुन सक्छौँ, मानिस जाति पनि।
यदि हामीले हाम्रो डेस्टिनीलाई खोजेनौँ, डेस्टिनीलाई प्रश्न गरेनौँ भने हामी त एक्ज्याक्टली त्यस्तै हुन्छ। हामीलाई जुन पर्पस, जुन उद्देश्यले परमेश्वरले बनाउनु भएको छ, हामीलाई सबैलाई विभिन्न उद्देश्यले बनाउनु भएको छ। म विश्वास गर्छु जुन उद्देश्यले हामीले बनाउनु भएको छ, यदि त्यो उद्देश्य के हो भनेर हामीले जेन्युनली क्वेसन गरेनौँ भने, धेरैचोटि हामी चर्च जान्छ, आउँछौँ, हालेलुया भन्छ त्यति, तर हामीले जेन्युनली कहिले सोधेछौँ गडलाई, गड म के गर्नुपर्ने हो पृथ्वीमा? What I'm supposed to do? Okay, मैले तपाईँलाई भेटेँ, तपाईँलाई चिने, इट्स भेरी इम्पोर्टेन्ट कुरा हो। फर्स्ट थिङ चाहिँ हामीले कसले मलाई बनायो, त्यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो। कसले बनायो? कसैले हामीलाई भन्यो, येशूको बारेमा हामीले सुन्यौँ, हो र भने अलिक स्ट्रगल भयो र कतिजनालाई, मलाई भयो, हो कि होइन कि यो येशू भनेको, जिजस भनेको के हो, आई डोन्ट नो। कसैले भन्यो, हामीले सुन्यौँ, धेरै मान्छेले सुन्यो, कतिले विश्वास गर्यो, गरेन। तर एनीवे हामी जति विश्वासीहरू छौँ, फर द सेक अफ द्याट, हामीले विश्वास गर्यौँ, हो हामीलाई बनाउनु हुने त भयङ्कर परमेश्वर हुनुहुँदो रहेछ, येशू ख्रीष्ट, उहाँले हामीलाई लिनु आउनुहुनेछ एक दिन। हामीलाई विश्वास भयो, बाइबल पढ्यौँ, स्टडी गर्यौँ, द्याट्स अ वान स्टेप, इम्पोर्टेन्ट स्टेप हो त्यो। But that's not only the finish. That's only one step. कसले मलाई बनायो भन्ने क्वेसनको जवाफको उत्तर पाउनु एकदमै इम्पोर्टेन्ट रेभलेसन हो हाम्रो लागि। ओहो, परमेश्वरले सबै कुरा बनाउनु भयो, मलाई पनि बनाउनु भयो, थ्याङ्क यू, खुसी भयो हामी, हालेलुया। येशू ख्रीष्ट मलाई खोजेर तपाईँले भेटाउनु भयो, मलाई दलदले ठाउँबाट निकाल्नु भयो, थ्याङ्क यू भेरी मच। द्याट्स स्टेप नम्बर 1। त्यो पनि इम्पोर्टेन्ट दिन हो, तपाईँले तपाईँको परमेश्वरलाई भेट्नु भएको दिन, चिन्नु भएको दिन, रेकग्नाइज गर्नुभएको दिन, भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट दिन हो त्यो। र तपाईँले सरेन्डर गर्नुभयो, परमेश्वरलाई भन्नु, थ्याङ्क यू लर्ड, तपाईँले क्षमा माग्नुभयो आफ्नो पास्टको भुलहरूलाई, तपाईँले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, बत्तिसमा लिनुभयो र प्रतिज्ञा गर्नुभयो, आई विल फलो यु, म तपाईँलाई पछाउँछु मेरो जीवन कालभरि। ग्रेट, नथिङ रङ विथ द्याट। तर स्टिल अर्को कुरा पनि तपाईँले गर्नुपर्ने हुन्छ, त्यो एक्सक्युज मी गॉड, तपाईँले मलाई कुन उद्देश्यले बनाउनु भयो? What I'm supposed to do? मैले गर्नुपर्ने के हो त यो पृथ्वीमा? ओके, तपाईँलाई भेटेँ, चिने, थ्याङ्क यू। अब मैले गर्नुपर्ने कुरा के हो त? कारण तपाईँले सबै कुरा बिना पर्पज, बिना उद्देश्य के कुरा पनि बनाउनु भएको छ, मेरो पनि त एउटा उद्देश्य लिएर बनाउनु भएको होला, तपाईँले डिजाइन गर्नुभएको होला। त्यो ग्रान्ड प्लानमा एक्ज्याक्टली मैले के गर्नुपर्ने हो? भेरी इम्पोर्टेन्ट क्वेसन। तपाईँले कहिले गर्नुभएको छ त्यो क्वेसन परमेश्वरलाई? परमेश्वर, व्हाट आइ एम सपोज्ड टु डु? मैले एक्ज्याक्टली गर्नुपर्ने के हो पृथ्वीमा? इट्स अ सर्ट लाइफ, 70, 80, 90, आई डोन्ट नो कति समयसम्म परमेश्वरले कोरिदिनु भएको छ हाम्रो टाइम। एक्ज्याक्टली त्यो छोटो समयमा एक्ज्याक्टली तपाईँले गर्नुपर्ने के हो? चर्च मात्रै जानुपर्ने हो 2 घन्टा 3 घन्टा, अनि गो होम एन्ड डु एनिथिङ एभ्रिथिङ लाइक बिफोर मैले भनेपछि त्यति मात्रै हो कि देयर इज समथिङ स्पेसिफिक? अरू पनि परमेश्वरले हामीलाई डिजाइन गर्नुभएको छ, हाम्रो डिजाइन ग्रान्ड प्लानमा, उहाँको डिजाइनमा हामी छौँ। त्यो प्रश्न चाहिँ हामीले सिरियसली गर्नु जरुरी छ र त्यसको एन्सर तपाईँले इमिडिएटली मिल्दैन जबसम्म तपाईँले खोज्नु। परमेश्वरले भन्नुभएको छ, जसले खोज्छ त्यसले चाहिँ के गर्छ? भेटाउँछ। खोज्नु पर्यो, तपाईँले खोज्नु पर्यो तपाईँको पर्पस के हो। नत्र तपाईँ त्यो इगल जस्तै हुनुहुन्छ, तपाईँ जुन
डिजाइन जुन कारणले तपाईँलाई बनाएको त्यो पर्पसमा तपाईँ नपुगे नै तपाईँको जीवनको अन्त हुन्छ र तपाईँको डेस्टिनीमा तपाईँ कहिले पनि पुग्न सक्नुहुन्न। डेस्टिनीको कुरा गर्दा बाइबलमा दुईटा व्यक्तिहरू थुप्रो छ, तर मलाई दुईटा व्यक्तिहरूको बारेमा चाहिँ इन्ट्रेस्ट लाग्छ। एउटा व्यक्ति चाहिँ मोजेस, कारण मोजेसको हामी प्रिटी मच स्टार्ट टु फिनिस हामी देख्न सक्छौँ। उसको लाइफको बारेमा हामी बाइबलमा देख्न सक्छौँ। उसको कसरी जन्म भयो, नील नदीमा जहाँनिर गोहीहरू हुन्छ त्यो नदीमा कसरी एउटा बास्केटमा उसलाई राखियो। उसको सुरुवात भएको हामीलाई बाइबलमा चाहिँ एउटा मोजेसको एउटा कम्प्लिट पिक्चर चाहिँ हामी देख्न सक्छौँ। मोजेस 120 वर्षमा परमेश्वरले मोजेसलाई टाइम दियो र मोजेसलाई पनि परमेश्वरले एउटा स्पेसिफिक पर्पसको लागि बनाउनु भएको थियो। हामी बाइबलमा देख्छौँ उसको एउटा मिसन थियो मोजेसको। परमेश्वरले डिजाइन गर्दा हो कि मोजेस तैँले चाहिँ यो काम गर्ने छस् भनेर परमेश्वरको डिजाइन प्लान थियो, ग्रान्ड प्लान थियो मोजेसको लाइफमा। 120 इयर्सको लाइफ टाइम सुरुदेखि हामी हेर्न सक्छौँ। मोजेसको लाइफलाई हामी 3 भागमा बाँड्न सक्छौँ। 120 इयर्समा 40 इयर्स ऊ इजिप्ट मिस्र देशमा उसले बितायो। फेरोजहरूसँग, राज खानदानहरूसँग मोजेसले 40 वर्ष बितायो। मोजेस एउटा विशेष व्यक्ति थियो। भोलि गएर ऊ राजा हुने पोजिसनसम्म लेभलको क्वालिटीको मान्छे थियो। उसले सबै ट्रेनिङ गरेको थियो। त्यहाँको फेरोजहरूको सिस्टम, उनीहरूको सोसियल हायरार्की, उनीहरूको इकोनोमिक सिस्टम, उनीहरूको जुडिसियल सिस्टम, हरेक कुरा ऊ नलेजेबल थियो। 40 वर्षसम्म परमेश्वरले बिहाइन्ड द सिन जुन कुरा मोजेसलाई पनि थाहा थिएन। मोजेस हैज नो आइडिया। उसलाई आफ्नो जीवनको पर्पसको बारेमा केही थाहा थिएन। उसले आफूलाई फेरो सम्झ्यो, तर पछाडि उसलाई रियलाइज भयो ऊ त एउटा हिब्रू पो रहेछ, हिब्रूको सन्तान पो रहेछ। मर्डर गर्यो, भाग्यो। र अर्को 40 वर्ष उसले विल्डरनेसमा, मरुभूमिमा उसले बितायो। आनन्दै थियो मोजेसलाई इन अ वे। ओके, मेरो पास 40 वर्ष एउटा रोयल फ्यामिली, मोज मस्ती, हरेक कुरामा उसले बिताएको थियो, लग्जरी लाइफस्टाइल। र त्यसपछि भाग्यो मरुभूमिमा अर्को 40 वर्ष जङ्गलमा भेडा बाख्रा चराउँदै गोठाला गर्दै। उसलाई आनन्दै थियो, बिहा पनि गर्यो, केटी पनि भेटिहाल्यो, रमाइलो थियो। इन अ वे इजी सिम्पल लाइफ, नट कम्प्लिकेटेड लाइफ लाइक इन इजिप्ट। इन अ वे आनन्दै थियो मलाई जहाँसम्म लाग्छ मोजेसलाई। र उसको 40 वर्षको जुन विल्डरनेसमा बिताएपछि एक दिन परमेश्वरले मोजेसलाई भेट्नुभयो। र मोजेसलाई परमेश्वरले भन्नुभयो, बाइ द वे तँलाई चाहिँ म एउटा असाइनमेन्ट दिन्छु। तँ चाहिँ अब ब्याक टु इजिप्ट जानेछस्, मिस्र देशमा। र त्यहाँ भएको हिब्रूहरूलाई जुन दासत्वमा छन्, उनीहरूले कराइरहेका छन्, चिल्लाइरहेका छन्, प्रार्थना गरिरहेका छन्, हालेलुया भनिरहेको छन्। हामीलाई दुःख भयो, कष्ट भयो, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, हामीलाई बचाउनुहोस्, छुटकारा दिनुहोस्। कराएको छ। मैले सुने तिनीहरूको आवाज, तिनीहरूको सुस्केरालाई मैले सुने, दुःखलाई मैले सुने। त्यसैले गर्दा म यहाँ पृथ्वीमा ओर्लिआएको छु। मोजेस, अब एउटा काम तैँले गर्नुपर्छ। तँ चाहिँ जा इजिप्टमा,
तँलाई म शक्ति दिनेछु, पावर दिनेछु, तँसँग म हुनेछु र तैँले चाहिँ त्यो व्यक्तिहरूलाई मैले एउटा एरिया, एउटा लोकेसन चुज गरेको छु, जो चाहिँ प्रतिज्ञाको देश, दुध र मह बग्ने देश, एकदम फर्टाइल ल्यान्ड, त्यहाँ चाहिँ तैँले लगेर जानुपर्ने छ। ओके, मोजेसले सुन्यो त्यो कुरा, उसको डेस्टिनीको कुरा सुन्यो, उसको पर्पसको कुरा सुन्यो, तर मोजेसले मान्यो त स्ट्रेट अवे? मानेन। मोजेसले मानेन। त्यो कुरा हामी देख्न सक्छौं बाइबलमा। इन्ट्रेस्टिङ छ मोजेस र परमेश्वरको कम्युनिकेसन्स। मोजेसले परमेश्वरले भन्नुभएको कुरालाई मानेन। त्यसै तपाईँ प्रस्थानमा देख्न सक्नुहुन्छ, यो कम्युनिकेसन भइरहेछ अनि लास्टमा परमेश्वरले उसलाई भन्यो कि तैँले यसो गर है भयो भनेर मोजेसले उसलाई उसको डेस्टिनी देखाउँदाखेरि मोजेसले जवाब दिएको छ। एक्सोडस 4 को 10 देखि 13 सम्म हेऱ्यो भने यसरी लेखेको छ, त्यसपछि मोजेस यानी कि मूसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के बोल्नु पर्ने हो सो सिकाउने छु। तर मूसाले भने, हे प्रभु बिन्ती छ अरू कसैलाई नै पठाउनुहोस्। जब मोजेसको डेस्टिनी, उसको पर्पसको लाइफ परमेश्वरले रिभिल गर्नुभयो, मूसाले त्यो बुझ्न सकेन। नम्बर 1। नम्बर 2, उसलाई त्यसले रिजेक्ट गर्यो। उसले एक्सक्युजेसहरू बनायो। प्रभु मेरो त बोल्नु, म सिपालु छैन, म जान्ने छुइनँ, लुक मेरो टोटे बोली छ, कहाँ त्यस्तो बोलीले पताउँछ। परमेश्वरले भन्यो, ओके म माने तेरो बोली, तर परमेश्वरले कसले बनायो त बोल्नु सक्ने, सुन्नु सक्ने, हेर्न सक्ने? कसको शक्ति? तैँले बुझ्दैनस्? कि परमेश्वरले भन्दै हुनुहुन्थ्यो मूसालाई, म नि तेरो जिब्रो यस्तो बनाइदिन्छु, एकै सेकेन्डमा त फर्र बोल्ने हुनेछस्, खतरा हुनेछस्। खास इन्डाइरेक्टली परमेश्वरले भन्दै हुनुहुन्थ्यो मोसेसमा, तर मूसाले बुझेन त्यो कुरालाई र भन्यो, प्रभु बिन्ती छ, आई रिक्वेस्ट यु प्रभु, अरू कसैले पठाउनु, म त सक्दिनँ यो काम, इट्स अ बिग जब, इट्स इम्पोसिबल जब। तर डिप डाउन उसले त्यहाँ मर्डर गरेर उभाएको थियो। उसलाई अर्कै डर थियो, मलाई पक्रिन्छ होला, मलाई थुन्छ होला, मलाई मार्छ होला, मलाई कोर्टमा लान्छ होला, मलाई कोर्रा हाल्छ होला, मलाई क्रुसिफाई गर्छ। अरे नो, ऊभित्र कस्तो कुराहरू बोलिरहेको थियो। तर यहाँबाट हामी के सिक्न सक्छौँ भन्दा, जब परमेश्वरले हाम्रो डेस्टिनी खोलिदिनुहुन्छ नि, धेरैचोटि हामी त्यसलाई बुझ्दैनौँ। तँलाई नि यो कारणले मैले बनाएको हुँ, यो पृथ्वीमा तँलाई म यो उद्देश्यले बनाएको हुँ भनेर जब मोजेसलाई रिभिल गर्नुभयो, ओके तँले चाहिँ यो प्रोजेक्ट चाहिँ गर्नुपर्छ भन्दा मोजेसले एक्साइटेड भएर मानेको छैन। तर हामीलाई थाहा छ मोजेस बिकेम द वान अफ द ग्रेटेस्ट लिडर इभेन्चुअली, तर सुरुमा चाहिँ उसले माने। हामी धेरैचोटि हामी प्रश्न त गर्छौँ होला परमेश्वरले, प्रभु तपाईँले मलाई के को लागि बनाउनु भयो, प्लिज मलाई रिलिज गर्नुहोस्, मलाई त्यो रेभेलेसन कुरा दिनुहोस्। ओके परमेश्वरले हुन्छ अनि तपाईँलाई रिभिल गर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, ओ गडले त मलाई यो पो भन्नुभएको रहेछ त,
रियली म त अरबमा गएर अलिक पैसा कमाएर आएर यहाँ घर जग्गा जमिन पो जोड्ने मेरो योजना थियो। कहाँ अब यो चर्च गाउँमा विकट ठाउँमा पास्टर भएर काम गर्ने, रियली यो त अलिक मिलेन। मेरो योजना तपाईँको योजनासँग मिलेन। मोजेसको आई डोन्ट नो के थियो विचार, मलाई जहाँसम्म लाग्छ 40 वर्ष अब यहीँ बिताउँला, बच्चा होला, ग्रान्ड चिल्ड्रेन होला, अब यत्तिकै अब फुकेर अबाउट इजिप्ट, यहीँ आनन्दै छ, यहीँ बस्नुलाई जग्गा जमिन छँदैछ। मेरो ससुराको हेर्नलाई बुढो मर्नु लागेछ, मर्छ, मेरो उसको सबै भेडा बाख्रा सबै मेरै हुन्छ, आनन्द। आई थिङ्क उसको प्लान रफली त्यो थियो होला मलाई जहाँसम्म लाग्छ। तर गडले भने है बाइ द वे तेरो प्लान मेरो प्लान चाहिँ यस्तो, बुझिस्, तँ चाहिँ इजिप्टमा गएर तैँले चाहिँ यो प्रोजेक्ट गर्नुपर्छ भन्दाखेरि मोजेसले त्यो प्रोजेक्टलाई गर्नु मानेन। त्यसैले गर्दा धेरैचोटि हामीलाई मैले भन्नु खोजेँ के भन्दा त्यो प्रब्लम हुन्छ। अर्को कुरा के पनि हुन्छ भन्दा मोजेसको 120 इयर्सको लाइफमा उसले 80 इयर्स चाहिँ ऊ ट्रेनिङको समयमा बिताएको छ। 40 इयर्स चाहिँ उसको एक्चुअल फिजिकल उसको त्यो ट्रेनिङको मटेरियलाइजेसनमा उसले बिताएको छ। 40 वर्ष इजिप्टमा थियो, पहिला थाहा थिएन। अर्को 40 वर्ष मरुभूमिमा थियो, के उद्देश्य थाहा छैन, गरिरहेछ। तर बिहाइन्ड द सिन चाहिँ परमेश्वरले ट्रेनिङ गराउँदै हुनुहुन्थ्यो। कारण उसलाई मरुभूमिको 40 वर्षको यात्रामा जानुपर्ने थियो। मरुभूमि कस्तो हुन्छ, कति जाडो हुन्छ, के खानुपर्ने, कुन प्लान्ट पोइजनस हुन्छ, कुन नखानुपर्ने, कहाँ सर्प हुन्छ, कहाँ हुँदैन, सर्पले ठुङ्दा के हुन्छ, यो एउटाले परमेश्वरले ट्रेनिङ दिनुभयो। कारण 40 वर्ष त्यो त्यस्तै बाटो जानुपर्ने थियो। परमेश्वरको ग्रान्ड डिजाइन थियो, अलरेडी आर्किटेक्ट डिजाइन गर्नुभएको थियो। त्यसको सिकाउनको लागि चाहिँ 40 वर्ष मरुभूमि फालिदिनु भयो। 40 वर्ष चाहिँ फेरि इजिप्टमा पनि इम्पोर्टेन्ट नै थियो। कारण मरुभूमिबाट ब्याक टु इजिप्ट जानुपर्ने थियो। इजिप्ट गएपछि कहाँ जानुपर्ने हो, कुन पार्लियामेन्ट हाउस हो, कहाँ छ अथोरिटी, कहाँ राजा बच्छ, कहाँ चाहिँ सिक्युरिटी गार्डहरू हुन्छ, मेरो अपिल, मेरो रिक्वेस्ट कुन ठाउँमा गएर मैले चाहिँ प्रेजेन्ट गर्नुपर्ने छ, त्यो स्ट्रक्चर उसलाई परमेश्वरले अलरेडी ट्रेनिङ दिनुभएको थियो। त्यही भएर त्यो पनि इम्पोर्टेन्ट नै थियो। र मोजेसलाई थाहा थिएन, उसले त आफ्नै तरिकाले गरिरहेको थियो। त्यसैले जब मोजेस फर्केर गयो उसलाई एक्ज्याक्टली थाहा थियो कुन बिल्डिङमा जानुपर्छ र मैले चाहिँ इजरायलीहरूको छुटकाराको लागि मैले अपिल गर्नुपर्छ। उसलाई कसैले सोध्नु परेन, सिधै जानु सक्यो। कारण त्यो ट्रेनिङ अलरेडी प्रोभाइडेड भइसकेको थियो मोजेसलाई। त्यो पनि इम्पोर्टेन्ट नै थियो। त्यहाँबाट हामी के सिक्छौँ भन्दाखेरि हाम्रो डेस्टिनी छ सबैको, तर धेरैचोटि चाहिँ नि हाम्रो लाइफमा त्यो डेस्टिनीमा पुग्नुमा परमेश्वरले हामीलाई ट्रेनिङ म्याक्सिमम धेरै दिनुहुन्छ। 120 इयर्समा 80 इयर्स ट्रेनिङ दिनुभयो, 20 इयर्स चाहिँ रियालिटीमा। हाम्रो पास्टर जो आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ, धेरै समय आर्मीमा वर्षौँ ट्रेनिङ गर्छ, सुटिङ, जङ्गल, वारफेयर, के अब विभिन्न ठाउँमा, मरुभूमिमा कसरी लड्ने, जङ्गलमा कसरी लड्ने, भात नखाई कसरी बाँच्ने, विभिन्न ट्रेनिङ आर्मीमा पनि हुन्छ नि। त्यो पनि बिब्लिकल जस्तै रहेछ यसो हेर्दाखेरि, ताकि एक दिन पढ्दाखेरि चाहिँ यसो गर्नुपर्ने रहेछ थाहा हुन्छ नि त। हाम्रो क्रिस्चियन लाइफमा पनि त्यस्तो हुन्छ। धेरैचोटि परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ, दुःखको बाटोमा लानुहुन्छ, अप्ठ्यारो बाटो लानुहुन्छ, गाह्रो बाटो लानुहुन्छ। तर हामीले चाहिँ त्यो समयमा चाहिँ एउटा प्रश्न गर्नु बोल्नुहुन्न। त्यो के भन्दाखेरि, प्रभु मलाई के सिकाउँदै हुनुहुन्छ? मलाई दुःख भइरहेछ अहिले, कम्प्लेन गर्नुभन्दा किन दुःख दिएको तपाईँले? कहाँ हुनुहुन्छ तपाईँ परमेश्वर? खै के हो, वचनमा त यत्रो प्रतिज्ञाहरू छ त,
मलाई टाउके बनाउनु भएको छ पुच्छर होइन, मलाई दिने बनाउनु भएको लिने होइन। खै त म त यहाँ दुःख पाइरहेको छु। धेरैको प्रब्लम चाहिँ त्यो हुन्छ हामी विश्वासीहरूको। तर राइट क्वेसन हामीले गर्नु जरुरी छ, राइट प्रश्न गर्नु जरुरी छ। त्यो राइट प्रश्न चाहिँ के भन्दा, प्रभु मलाई तपाईँले के सिकाउँदै हुनुहुन्छ, यो परिस्थितिबाट के सिकाउँदै हुनुहुन्छ। कारण तपाईँलाई त्यो डेस्टिनीमा जानु छ नि, अनि त्यो परिस्थितिबाट तपाईँलाई सिकाउनुहुन्छ परमेश्वरले। जसरी मोजेसलाई सिकाउनु भयो जङ्गलमा, मरुभूमिमा सिकाउनु भयो। सायद मोजेसले पनि सोधे, परमेश्वरले भन्नु नि त्यसलाई, प्रभु यो के हो, म त यस्तो रोयल अयास रोयल मोज मस्तीबाट तपाईँले मलाई कहाँ फालिदिनु भयो यो मरुभूमिमा यस्तो दुःखमा। तर मोजेस वाज अ गुड पर्सन। उसले त्यो प्रश्न चाहिँ कहिले, उसले कम्प्लेन चाहिँ कहिले गरेको हामी बाइबलमा देख्दैनौँ। सायद त्यही भएर होला परमेश्वरले मोजेसलाई पिकअप गर्नुभयो। कारण धेरै लिडरहरू, राम्रो लिडरहरू चाहिँ लिडर हुन चाहँदैन। ऊ राम्रो लिडर हुनेवाला थियो मोजेस, गडलाई थाहा थियो, उसको हार्ट देख्थ्यो परमेश्वरले, यस म्यान गन कम्प्लिट माई मिसन। तर धेरै राम्रो लिडरहरू चाहिँ लिडर हुन चाहँदैन। त्यही भएर नेपालमा धेरै प्रब्लम त्यो छ। राम्रो व्यक्तिहरू पनि छ, हामी बिलिभ नेपालमा धेरै राम्रो लिडरहरू व्यक्तिहरू छ, तर उनीहरू लिडर हुन चाहँदैन। अनि रबिसहरू चाहिँ सबै लिडरसिप, सबै त्यो कुर्सी खोज्छ, म मेरो पालो, अब तेरो भयो 3 वर्ष, अब मेरो। त्यही भएर नेपालमा पोलिटिकल बिग प्रब्लम छ। कारण नराम्रो लिडरहरू चाहिँ सिटमा गइरहेको छ। त्यसो गरेर एउटा अर्को व्यक्ति छ, इन्ट्रेस्टिङ व्यक्ति। त्यो व्यक्तिको नाम हो हेजकाया। हामीलाई हेजकायाको स्टोरी सबैलाई थाहा छ। हेजकायालाई परमेश्वरले 15 वर्ष थप दिनु भएको छ। उसको स्टोरीबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ। हेजकाया त्यो चाहिँ 2 राजामा लेखेको छ। हेजकायाको अलिकति ब्याकग्राउन्ड भनौँ। 2 राजाको 18मा चाहिँ के लेखेको छ, धेरै कुरामा हेजकाया चाहिँ हुन त अब हु इज द ग्रेटेस्ट किङ भन्दाखेरि हामीलाई किङ डेभिड, दाउद राजा हुन्छ, भइहाल्छ होला कतिलाई। सोलोमन एकदम स्मार्ट थियो, नलेजेबल थियो, एकदमै परमेश्वरले दिनुभएको विजडम थियो, त्यो पनि हुनसक्छ। किङ सौल, फर्स्ट किङ अफ इजरायल, किङ सौल, त्यो पनि हुनसक्छ। तर तपाईँले बाइबललाई हेर्नुभयो भने कुनै पनि राजालाई यस्तो तरिकाले चाहिँ एउटा पद, एउटा स्टेटमेन्ट दिएको छैन। त्यहाँ चाहिँ के लेखेको छ भन्दा चाहिँ ऊ चाहिँ यस्तो राजा थियो कि त्यो राजा जस्तो राम्रो ऊभन्दा अघि ऊभन्दा पछि थिएन भन्ने लेख्छ। तर सुरुमा यसरी हेजकाया चाहिँ त्यहाँ के पाइन्छ भन्दा ऊ चाहिँ एउटा यङ उमेरको राजा भयो। हेजकाया चाहिँ झन्डै 25 वर्षको उमेर राजा भयो र उसले चाहिँ यरुसलेममा झन्डै 29 वर्ष 29 इयर्स राज्य गरे र उसले चाहिँ परमप्रभुको दृष्टिमा उसले सबै कुरा राम्रो गर्यो। सबै भएका यी खम्बाहरू, ढुङ्गाहरू, के अब भित्ता के पुस्थ्यो, इन्क्लुडिङ साँप, जुन मोसाले बनाएको साँप पनि उनीहरूले लगेर गएको रहेछ भन्ने देख्छौँ। त्यसलाई पनि उसले टुक्रा टुक्रा गरे। कारण त्यो साँपमा चाहिँ उनीहरूले मान्छेले धुप बाल्ने, गडलाई भन्दा फिजिकल आइटम्सहरूलाई मान्छेले पुज्न थाल्यो। अनि त्यो सबै चाहिँ उसले चाहिँ के गर्यो, भत्काइदियो, फालिदियो। र परमेश्वरको नजरमा जे राम्रो कुरा थियो त्यो चाहिँ गर्यो। हेजकायाले परमप्रभु 5 के चाहिँ हेजकायाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। यहुदाका सबै राजाहरू मध्ये तिनको अघि हुने अथवा तिन पछि आउने कुनै पनि तिनी जस्तो भएनन्। त्यस्तो भएको टाइटल चाहिँ बाइबलले उसलाई दिएको छ। तिनी परमप्रभुका भक्त भइरहेर उहाँको पछि लाग्न छाडेनन्। परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका काम, सबै काममा तिनी सफल भए।
एभ्री काममा ऊ चाहिँ सफल भयो अरे। जब परमेश्वर तपाईँसँग साथमा हुनुहुन्छ सफलताले पनि तपाईँलाई पछ्याउँछ भन्ने कुरा यहाँ देख्न सक्छ। हरेक कुरामा ऊ सफल भयो, आशिष भयो, ब्लेसेड भयो। र तर एक दिन समय आयो उसको, उसलाई परमेश्वरले एकजना व्यक्ति पठाउनु भयो, यशायालाई, एउटा अगमवक्तालाई पठाउनु भयो र भन्नुभयो ओके हेजेकिया दिस इज ओके, सबै ठिकै छ अब, तर अब चाहिँ तिम्रो टाइम भयो। हेजेकिया अब अलिक ऊ बिरामी भयो, ऊ अलिकति बुढो हुँदै गयो, एउटा उसलाई प्रब्लम भयो। त्यस पछाडि चाहिँ परमेश्वरले यशायालाई पठाउनु भयो भन्नुभयो हेजेकिया ओके एभ्रिथिङ इज फाइन, सबै राम्रै छ, ठिकै छ, तर अब चाहिँ तेरो जाने समय आएको छ। त्यसले गर्दाखेरि तैँले सबै कुराहरू अब ठिकठाक गर। त अब बाँच्दैनस्, यो बिरामदेखि, यो रोगदेखि त बाँच्दैनस्, अब त मर्छेस्। त्यसैले गर्दाखेरि अब तैँले के गर्नुपर्ने हो त्यो कुरा चाहिँ तैँले गऱ्यो भने। यहाँनिर चाहिँ इन्ट्रेस्टिङ स्टोरी चाहिँ 20मा चाहिँ यहाँ देखिन्छ, 2 राजा 20मा। र हेजेकिया बिरामी भए, मर्न लागेका थिए। अमोजको छोरा अगमवक्ता यशाया तिनी कहाँ आएर भने परमप्रभु भन्नुहुन्छ तेरो घरानालाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हेजेकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु सम्झनुहोस् म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हेजेकिया धुर धुर रोए भनेर लेखेको छ यहाँनिर। गुड म्यान, गुड किङ, सबै कुरा परमेश्वरको नजरमा राम्रो गर्ने व्यक्ति। र परमेश्वरले भन्नुभयो ओके सन, द्याट्स ओके, आइम ह्याप्पी, लेट्स टाइम टु गो होम। अब स्वर्ग जाने बेला भयो तेरो। तर हेजेकिया चाहिँ अझै मर्न चाहँदैन थियो। उसले चाहिँ परमेश्वरलाई पुकार गर्न थाल्यो, ऊ रुन थाल्यो र उसले सम्झना गर्नुहोस् प्रभु, मेरो पासको रेकर्ड हेर्नुहोस्, मैले कति तपाईँको लागि तपाईँको उसमा मैले राम्रो काम गरेँ, तपाईँको हरेक नजरमा राम्रो काम गरेँ भनेर हेजेकियाले चाहिँ परमप्रभुलाई रोएर पुकार गर्न थालेपछि परमेश्वरले सुन्नुभयो र परमेश्वरले हेजेकियालाई अर्को 15 ओके ल ल नो प्रब्लम, त ठिक हुन्छस्, तँलाई म अर्को 15 वर्ष थपिदिन्छु ल भनेर अर्को 15 वर्ष चाहिँ हेजेकियालाई थपिदिनु भयो परमेश्वरले समय। अब प्रश्न आउँछ हामीलाई, मैले भन्दै थिएँ डेस्टिनी, र आज समय छैन, म यसलाई कन्टिन्यू लानेछु। हामीलाई कुन डेस्टिनी परमेश्वरले दिनुभएको छ त्यो चाहिँ हामीले खोज्नु जरुरी छ, सोध्नु जरुरी छ। र धेरैचोटि हामीले एन्सर पाए पनि त्यो हामीलाई सरप्राइज पनि हुन्छ, कतिचोटि हामीले सोचेको भन्दा डिफ्रेन्ट पनि हुनसक्छ। तर एट द एन्ड परमेश्वरलाई हामीले जब त्यो प्रश्न गर्छौँ उहाँले त्यसको जवाब दिनुहुन्छ। हेजेकियाबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ यहाँबाट पनि। उसको मेरो एउटा डेस्टिनी थियो, उसले कम्प्लिट गर्यो र त्यो कम्प्लिट गरेको समय पछाडि उसले अरू 15 इयर्स परमेश्वरले थपिदिनु भएको छ यहाँनिर। त्यसैले गर्दा हामी सबैजनाको लाइफमा एउटा एउटा डेस्टिनी, एउटा एउटा उद्देश्य, एउटा एउटा परमेश्वरको योजना लिएर बोकेर आएको छौँ। अब हामी खोजौँ बाइबलबाट एक्ज्याक्टली हामीले गर्नुपर्ने कुराहरू के हो। त्यो चाहिँ बाइबलमा धेरै ठाउँमा लिएको छ र म नेक्स्टचोटि यहाँ जब आउनेछु तपाईँहरूलाई त्यसको बारेमा म भन्नेछु। तर एउटा ब्रिफमा चाहिँ म जानु अगाडि के भन्नेछु भन्दाखेरि परमेश्वरले चाहिँ ओके हामीले प्रश्न आयो प्रभु हामीले अब के गर्नुपर्ने त, ओके के गर्नुपर्ने, वाट सुड वी डु, के गरौँ, के गर्नुको लागि म यहाँ जन्म भएको छु तपाईँले प्रश्न गर्नुभयो। नम्बर 1मा परमेश्वरले तपाईँलाई 2टा एन्सर चाहिँ बाइबलबाट दिनुभएको छ। नम्बर 1मा चाहिँ परमेश्वरले तपाईँलाई आज्ञा दिनुभएको छ, ओके त्यसको जेनेरिक एन्सर दिनुभएको छ।
म आज्ञा दुईटा ठुलो आज्ञा दिनुभएको छ, हामी सबैलाई थाहा छ। त्यो चाहिँ एउटा जेनेरिक आज्ञा हो सबै हामी विश्वासीको लागि। ओके, यो चाहिँ तिमीहरूले सबैले गर्नुपर्ने, कारण डुको कुरा आइरहेछ नि, के गर्नुपर्ने हो भन्दा परमेश्वरले ओके तिमीहरूले चाहिँ यो गर है भनेर दुईटा आज्ञा चाहिँ हामीलाई दिनुभएको छ। ओके, यो गर, तेरो तिमीहरूले चाहिँ के होस्, तेरो सारा हृदय प्राण शक्ति र बलले चाहिँ मलाई के गर, प्रेम गर, र तेरो छिमेकीलाई तैँले आफूलाई चाहिँ प्रेम गर भनेर दुईटा आज्ञा। ओके, यो चाहिँ जेनेरिक आज्ञा हो, तिमीहरूले चाहिँ यो गर विश्वासी हो। अनि अर्को पनि फेरि अन टप उहाँले दिनुभएको छ, त्यो चाहिँ गिफ्ट हो। हाम्रो स्पेसिफिक मिसन डिजाइनमा कम्प्लिट गर्नुमा हेल्प गर्नुलाई परमेश्वरले के गर्नुभयो, गिफ्ट पनि दिनुभएको छ। ओके, तँलाई चाहिँ त्यो मिसन कम्प्लिट हुनुलाई यो स्पेसिफिक गिफ्ट यो चाहिँ तँलाई म दिन्छु। त्यही भएर हामी सबैलाई डिफ्रेन्ट ट्यालेन्ट र गिफ्ट छ, नो डाउट, र त्यसको हामी खोजी गर्नेछौँ। र जब त्यो कुराहरू हामी खोजाल्दै जानेछौँ, आई थिङ्क हाम्रो डेस्टिनी अलिक क्लियर हुँदै जानेछ। कारण धेरैचोटि हामीलाई हाम्रो डेस्टिनी जसरी मोजेसलाई क्लियर गर्न हाम्रो पनि त्यही प्रब्लम छ। एक्ज्याक्टली वी डोन्ट नो एक्ज्याक्टली हामीलाई के को लागि चाहिँ परमेश्वरले बनाउनु भयो, एक्ज्याक्टली व्यक्तिगत लेभलमा तपाईँले के गर्नुपर्ने हो। खालि घर जग्गा जमिन बिहा नाति नातिन त्यति मात्रै हो र? देयर मस्ट बी अदर, जसरी मोजेसलाई परमेश्वरले स्पेसिफिकली डिजाइन गर्नु, हामी प्रत्येकलाई समथिङ डिफ्रेन्ट प्रोजेक्टमा हामीलाई डिजाइन गर्नुभएछ र त्यो हामी खोज्दैछौँ बाइबलबाट। र म तपाईँहरूको सामने फेरि नेक्स्ट स्टोरी आउनेछु र म यहाँबाट बिदा हुनेछु। र तपाईँहरू जसले हेर्दै हुनुहुन्छ तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। र तपाईँहरू खोज्नुहोस्, अब प्रश्न गर्नुहोस् परमेश्वरलाई कि वाइ यु आर हियर, तपाईँ किन हुनुहुन्छ र तपाईँले गर्नुपर्ने कुरा के हो, त्यो प्रश्न गर्न थाल्नुहोस् भन्दै म यहाँबाट बिदा हुन्छु। तपाईँहरू सबैजनालाई जय मसीह।